दर्शकवृन्द नमस्ते। कार्यक्रम फ्रन्टलाइन शोमा यहाँहरूलाई हार्दिक स्वागत छ। फ्रन्टलाइन शो खास गरी विभिन्न व्यक्तित्वहरूसँग अन्तरङ्ग कुराकानी गर्दै उहाँहरूको अनुभव दर्शक सामु ल्याउने एउटा कार्यक्रम हो। यसै सिलसिलामा देशले मागिरहेको प्राविधिक शिक्षाको जुन नारा छ, देशभरिको लागि प्राविधिक जनशक्ति उत्पादन गर्ने नेतृत्वमा रहँदै आउनुभएका सिटिभिटी प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदका उपाध्यक्ष उहाँ चाहिँ 2076 असारदेखि नेतृत्वमा हुनुहुन्छ र एउटा चाहिँ देशव्यापी रूपमा ठुलो नेटवर्क र स्ट्रक्चर भएको चाहिँ यो संस्था हो। धेरै लामो समयदेखि यसले चाहिँ देशका लागि प्राविधिक जनशक्ति उत्पादन गर्दै आएको छ। आउनुहोस् पहिला हाम्रा अतिथि खगेन्द्र अधिकारीलाई स्वागत गरौँ। स्वागत छ। नमस्कार। नमस्कार। सन्चै हुनुहुन्छ? ठिक छु। अनि के छ अहिले त यो सरकार भर्खर बनेको अवस्था, चुनावहरू भएको अवस्था, अलि एउटा मोडमा छ नि त, एउटा मोडमा छ। यहाँहरूले देशको एक नम्बर चिज चाहिँ प्राविधिक जनशक्ति उत्पादन गर्ने नेतृत्वमा हुनुहुन्छ। यहाँको चाहिँ यो 2076 सालदेखिको चाहिँ आफ्नो अनुभव अलिकति यो सिटिभिटीको चाहिँ एउटा स्वरूप र स्ट्रक्चरलाई सुरुमा स्थापित गरिदिनु न। धन्यवाद दिनजी। वास्तवमा तपाईँले दुईटा कुरा मलाई भन्नुभयो। एउटा अहिले सरकार बदलिरहेको अवस्थाको परिवेश र अर्को हाम्रो स्ट्रक्चर। पहिला म सिटिभिटीको स्ट्रक्चरको कुरा गर्न चाहेँ। हामीसँग सिटिभिटी भन्नाले काउन्सिल फर टेक्निकल एजुकेसन भोकेसनल ट्रेनिङ, जसलाई हामी सर्ट टर्ममा चाहिँ सिटिभिटी भन्छौँ, नेपालीमा प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद भन्छौँ। यो 2045 साल आफ्नो ऐनले व्यवस्था गरेर यो देशमा आधारभूत र मध्यम स्तरीय जनशक्ति उत्पादन गर्नको लागि, प्राविधिक जनशक्ति उत्पादन गर्नको लागि यसको व्यवस्था गरिएको र पछिल्लो म्यान्डेट त उच्च प्राविधिक जनशक्ति उत्पादन गर्ने पनि छ, तर हामी त्यतातिर क्रियाशील छैनौँ। र यसरी यो प्राविधिक जनशक्ति निर्माण गर्ने क्षेत्रमा अहिले हामी चाहिँ क्रियाशील हुँदै जाँदाखेरि हामीसँग तात्कालीन रूपमा 932 दरबन्दी थियो कर्मचारीको। अहिले त दरबन्दी अलिकति लामो समयदेखि दरबन्दीको व्यवस्थापन नगरेकोले गर्दा घटेर करिब 600 जति दरबन्दी अहिले कार्यान्वयनमा क्रियाशील छन् र बाँकी हामीसँग करिब 2700 कर्मचारीहरूले अहिले सेवा प्रवाह गरिरहनु भएको छ र धेरै चाहिँ करारमा नै हामीले लिएर काम चलाइरहेको अवस्था छ। र यतातिर संस्थाहरू चाहिँ पहिला 9वटा 10वटा संस्थाहरूबाट सुरु भएको यो चाहिँ सिटिभिटी आज यसका आफ्ना आङ्गिक शिक्षालयहरू चाहिँ 63वटा आङ्गिक शिक्षालय छन्, देशैभरि सञ्चालित छन्। त्यस्तै गरेर यसको चाहिँ निजी संस्थाहरूले सम्बन्धन स्वीकृति लिएर चलाएको 429वटा संस्थाहरू छन्। त्यस्तै गरेर हाम्रा चाहिँ साझेदारी भनेर हामीले गैर नाफामूलक संस्थाहरू, केही प्रतिष्ठानहरू र नगरपालिकाहरू, गाविसहरूसँग पनि साझेदारी गरेर चलाएको छौँ। त्यस्ता 42वटा संस्थाहरू हामीसँग छन्। त्यस्तै गरेर हामीले पछिल्लो चरणमा चाहिँ जब नेपाल सरकारले गाउँ-गाउँमा, टोल-टोलमा, वडा-वडामा प्राविधिक जनशक्तिहरू उत्पादनको लागि शिक्षालयहरूको व्यवस्था हुनुपर्छ र पहुँच स्थापित हुनुपर्छ भन्ने हिसाबले अगाडि बढाएपछि नेपाल सरकारको 15औं आवधिक पञ्चवर्षीय योजनामा पनि उल्लेख भएको र नीति तथा कार्यक्रममा पनि आएको हुनाले प्राविधिक शिक्षाको पहुँच विस्तार गर्ने हिसाबले अब हामीले पहुँच बढाउनको लागि कसरी जाने भन्दा सामुदायिक स्कुलहरूमा प्राविधिक शिक्षा कार्यक्रम लागू गरियो भने सहज ढङ्गले चाहिँ देशैभरि पहुँच स्थापित हुन सक्छ भन्ने हिसाबले हामीले चाहिँ सामुदायिक स्कुलमा प्राविधिक शिक्षा कार्यक्रमहरू सञ्चालन गरेका छौँ। त्यस्ता हामी चाहिँ 572 थियो, अहिले पछि थपेर करिब 600 जति संस्थाहरू चाहिँ अहिले त्यो प्राविधिक कार्यक्रमहरू सञ्चालन गरिरहेको अवस्था छ। र यसरी हामीसँग चाहिँ आफ्ना आङ्गिक अनि साझेदार, त्यस पछाडि सामुदायिक स्कुलमा हाम्रो कार्यक्रम र निजीले सम्बन्धन गरेको यति प्रकारका चाहिँ अलिकति एउटा विषय भोकेसनल अथवा त्यो व्यावसायिक तालिमहरूको संस्थाको सङ्ख्या भन्न छुट्यो। अब यो चाहिँ कस्तो छ भने हामी सिटिभिटीले दुई खाले कार्यक्रमहरूलाई संयोजन गरेका छ। एउटा एकाडेमिक कार्यक्रमहरू र अर्को व्यावसायिक तालिमहरू। अब व्यावसायिक तालिमको कुरा गर्ने भने हामीसँग 140 घण्टादेखि 1696 घण्टासम्मका तालिम कार्यक्रमहरू सञ्चालन गर्छौँ र त्यो तालिम कार्यक्रम सञ्चालन गर्ने संस्थाहरू हामीसँग चाहिँ 1240 संस्थाहरूले चाहिँ त्यो कार्यक्रम सञ्चालन गरिरहेको अवस्था छ। र यसरी हामीले एकाडेमिक
भन्नाले डिप्लोमा र प्री डिप्लोमा तहका कार्यक्रमहरू र यतातिर आएर चाहिँ छोटो अवधिका तालिम कार्यक्रमहरू चाहिँ सिटिबीले संयोजन गरेर सञ्चालन गरिरहेको अवस्था छ। यहाँहरूलाई यत्रो ठुलो संस्था, देशको एउटा चाहिँ ठुलो अपेक्षाको चाहिँ ठाउँ, राजनीतिक परिवर्तन अहिले त हामी एकदम क्लाइमेक्समा छौँ, कतिको असर हुन्छ? तपाईँले अघि पनि जोड्नुभएको थियो, राजनीतिक को कारणले अथवा चाहिँ मन्त्री परिषदको फेरबदलको कारणले पनि अब कतिपय कुरामा त असर गर्छ नि, नगर्ने कुरा भएन। तर प्रमुख कुरा के हो भने नेपाल सरकारले लिएको नीति के भन्ने कुरा आउँछ। त्यसमा मैले अघि पनि थोरै जोडाएको थिएँ, 15औं आवधिक पञ्चवर्षीय योजनाले पनि र नेपाल सरकारले लिएको नीतिले पनि प्राविधिक शिक्षालयहरूको विस्तार गर्ने, सिटिबिटीबाट सम्बन्धन लिएका प्राविधिक शिक्षालयहरू स्थानीय तहसम्म 753 स्थानीय तहहरूसम्म यसको उपस्थिति गराउने र 753 तहमै रहेका चाहिँ युवा युवतीहरूको बिचमा, विद्यार्थीहरूको बिचमा प्राविधिक शिक्षाको पहुँच स्थापित गर्ने भन्ने हिसाबले सरकारको नीति तथा कार्यक्रम आएपछि अब आउने सरकार, जो सरकार जस्तै बदले पनि उसले पालन गर्नुपर्ने कुरा त त्यही नै हुन्छ। तर त्यति हुँदाहुँदै पनि अब कतिपय मन्त्रीजीहरूको आफ्नो खालको काम गर्ने शैली, आफ्नो खालको बुझाइ अनि केही समय बुझ्न लाग्ने कारणले गर्दाखेरि थोरै बहुत त्यसले असर त गर्छ। तर मोटो रूपमा समग्रतामा त राज्यको नीतिभित्रै चल्नुपर्ने हुनाले त्यति अप्ठ्यारो महसुस चाहिँ हामी गर्दैनौँ। अनि यहाँका अरू साझेदार संस्थाहरूसँगको चाहिँ सम्बन्ध अनि साझेदार संस्थाहरू अरू के हुन्छन् सिटिबिटीसँग चाहिँ किप इन टचमा भइरहनु पर्ने? अब हामीसँग साझेदार भन्नाले हामीलाई चाहिँ हामी कतिपय डेभलपमेन्ट पार्टनरहरूसँग पनि जोडिएका छौँ। अब अहिले हामीसँग चाहिँ कोइकाले, कोरियनहरूको चाहिँ संस्था कोइकाले पनि हामीलाई सपोर्ट गरेको छ। हाम्रा शिक्षालयहरू उनीहरूले फन्डिङ गरिरहेछन्। हाम्रा शिक्षालयहरू, धेरै शिक्षालयहरू सुरुमा 2045 को ऐन आएपछिका हाम्रा शिक्षालयहरूमा बनेका शिक्षालयहरू चाहिँ धेरै चाहिँ स्विसहरूले फन्डिङ गरेको छ, एसडिसीले फन्डिङ गरेको छ। जस्तो जिरीको भयो, त्यस्तै गरेर हाम्रो त्यहीँ पनि सिटिबिटीको टिआइटिआई भयो, यस्ता खालका शिक्षालयहरू चाहिँ उहाँहरूले फन्डिङ गरेर हामीले सञ्चालन गरेका छौँ। त्यस्तै गरेर चाहिँ एसियन डेभलपमेन्ट ब्याङ्कले, त्यस्तै गरेर वर्ल्ड ब्याङ्कले, यस्ता खालका साझेदार संस्थाहरूले पनि हामीलाई चाहिँ सपोर्ट गरिरहेको अवस्था छ। र अहिले हाल चाहिँ हामीसँग चाहिँ हामीलाई चाहिँ अहिले हाल सहयोग गरिरहेका भनेको चाहिँ एउटा एसडिसीले सहयोग गरिरहेको छ, एउटा चाहिँ नि त्यस्तै गरेर हामीसँग यो वर्ल्ड ब्याङ्कले पनि हामीलाई सपोर्ट गरिरहेको अवस्था छ। हाम्रा केही डोनरहरूले हामीलाई पनि सपोर्ट गरिरहेको अवस्था छ। अनि जस्तो यहाँहरूको इन्जिनियरिङ छ, चिकित्सा छ, अर्को चाहिँ ब्रिटिस काउन्सिलले पनि सपोर्ट गरिरहेको छ। मैले भने ब्रिटिस काउन्सिलले सपोर्ट गरिरहेको छ, युरोपियन युनियनले सपोर्ट गरिरहेको छ। यस्ता खालका चाहिँ संस्थाले यहाँको चाहिँ आफ्नो चाहिँ नेचरले इन्जिनियरिङ, चिकित्सा विभिन्न कम्पोनेन्टसित काम हुने भएको हुनाले सरकारका अथवा चाहिँ राज्यका अरू संस्थाहरूसित के कस्तो खालको कोलाबोरेसन हुन्छ? हामीले त्यसरी चाहिँ अब वास्तवमा यो प्राविधिक शिक्षा भन्ने बित्तिकै सबभन्दा यसको ठुलो पार्टनर भने चाहिँ इन्डस्ट्रीहरू नै हो, होइन? हामीले जति पनि हाम्रो विद्यार्थीहरूलाई इन्डस्ट्रीसँग लिङ्क गर्न सकेनौँ अथवा प्रयोगात्मक अभ्यास स्थलहरूसँग अथवा प्रयोगात्मक स्थलको लागि वर्कसपहरूसँग हामीले लिङ्क गरेनौँ भने बच्चाहरूले सिप सिक्न सक्दैनन्। हामीले त सिप सिकाउने हो, त्यसकारण हामीले सैद्धान्तिक कुरा होइन कि उनीहरूलाई सिप सिकाउनु पर्ने हुनाले सिप सिक्ने स्थलहरूको यथोचित व्यवस्था हुनुपर्छ र त्यसको लागि चाहिँ इन्डस्ट्रीहरू, उद्योगहरूसँग हाम्रो असाध्यै नजिकबाट चाहिँ सम्बन्ध हुनुपर्छ। र हामीले हाम्रो जति उद्योगमा गएर हाम्रो विद्यार्थीहरूले, भाइ बहिनीहरूले सिप सिक्न सके उनीहरू त्यति दक्ष हुने हुन् र उनीहरू देशी विदेशी कम्पिटेन्सी हासिल गर्ने हो। त्यसो भएकोले हामीले चाहिँ नि त्यो कुरालाई प्रायोरिटीमा राखेर जानुपर्ने हुन्छ। एउटा अर्को सरकारी निकायहरूसँग पनि हामीले अभियसली गर्नुपर्छ, किनभने हाम्रा चाहिँ अब इन्जिनियरिङ पढ्छन्, इन्जिनियरिङ काउन्सिल छ, हेल्थ छ भने हेल्थका विभिन्न काउन्सिलहरू छन्, होइन? त्यस्तै गरेर चाहिँ नि अरू सरकारवाला सम्बद्ध संस्थाहरू छन्। ती संस्थाहरू राष्ट्रिय चिकित्सा आयोग छ, हेल्थ सम्बन्धी कार्यक्रमहरू चिकित्सा आयोगसँग पनि अहिले कतिपय कुरा जोडिएको छ र कतिपय कुरामा हामी थोरै हाम्रा अधिकारहरू चाहिँ नि एक आपसमा खप्टिए भन्ने हाम्रो बुझाइ छ र त्यसमा अलिकति हामी समस्या पनि फिल गरेका छौँ। त्यही त यहाँले नि स्वीकार गर्नुभएको चिकित्सा आयोगसित यहाँ निकै ठोकिरहनु पर्ने र कतिपय कुराहरू चाहिँ बाँझिएको भन्ने कुरा सुनिन्छ, यो के हो? यो असाध्य सान्दर्भिक कुरा छ। यो राष्ट्रिय शिक्षा आयोग आइसकेपछि यसको ऐन 2075 जारी भयो। 2075 जारी भइसकेपछि त्यसमा उद्देश्य के थियो भन्दाखेरि डाक्टर गोविन्द केसीले मेडिकल क्षेत्रमा सुधार गर्ने अभियानबाट उहाँले जुन खालका सत्याग्रहहरू गर्नुहुन्थ्यो र नेपाल सरकारले उहाँसँग सम्झौता गर्थ्यो, त्यसैको चाहिँ परिवेशबाट चाहिँ यो राष्ट्रिय चिकित्सा आयोग चाहिँ तयार भयो।
र ऐन पनि सो अनुसार तयार भएर आयो। तर पछि ऐन बनाउने क्रममा कसैले केही ठाउँमा सिटिभिटीको परिषद भन्ने शब्द पनि उल्लेख गरिदिएको र हामीले चलाइरहेका स्वास्थ्यका चाहिँ प्री डिप्लोमा कार्यक्रम CME अनमी जस्ता कार्यक्रमहरूलाई चाहिँ अब चलाउन बन्द गर्नुपर्छ भनेर आएको ऐनको दफा 15(4)(5) मा प्रष्टसँग उल्लेख गरिएको र सो अनुसार हाम्रा ती स्वास्थ्य सम्बन्धी TSLC कार्यक्रम चलाइरहेका CME अनमी जस्ता कार्यक्रमहरू फेज आउट गरिए र स्तरोन्नति प्रक्रियामा गए। त्यो स्तरोन्नति प्रक्रियामा पनि हामीसँग जम्मा 132 वटा संस्थाहरू स्तरोन्नतिमा लानुपर्नेमा त्यसमा पनि खण्डीकरण गरेर चिकित्सा आयोगले चाहिँ केही 65 केही 55 यसरी खण्डीकरण गरेर केही संस्थाहरूको स्तरोन्नति भएर अगाडि बढ्यो र केही संस्थाहरू स्तरोन्नति प्रक्रियामा रहे र उनीहरूलाई चाहिँ चिकित्सा आयोगले कार्यविधिमा तोकिएको म्यादले हामीले चाहिँ त्यो सबै कुराहरू अहिले हेर्न भ्याएनौँ। त्यसकारण यी संस्थाहरू चाहिँ नयाँ सम्बन्धनको प्रक्रियाबाट फेरि आउनुपर्छ भनेर सँगै एउटै प्रक्रियाबाट स्तरोन्नतिमा सुरु गरिएका संस्थाहरूमा 65 वटा संस्थाहरूको स्तरोन्नति गरियो। त्यसमा केही संस्थाहरूको चाहिँ कार्यक्रम यो साल सञ्चालन हुन नसकिरहेको र केहीको सञ्चालन हुन सकेको छ चिकित्सा शिक्षा आयोगकै कारणले र 56 वटा संस्था चाहिँ तपाईहरु चाहिँ अब तपाईहरुलाई भिजिट गर्ने समय पनि भएन। कार्यविधिले तोकेको म्यादमा त सिटिभिटीले हामीले चिकित्सा आयोगलाई बुझायौं सबै डकुमेन्टहरू, तर उहाँहरुले हामीसँग यथेष्ट टाइम भएन। कार्यविधिको चाहिँ खारेजी भएको कारणले गर्दा तपाईहरु नयाँ सम्बन्धनबाट आउनुपर्छ भनेर उहाँहरुलाई चाहिँ अहिले स्तरोन्नतिमा हल्लाइरहेको अवस्था छ। र हामीले के भन्यौं भने एउटै प्रक्रियाबाट गएका संस्थाहरू, एउटै तिथिमितिबाट गएका संस्थाहरूमा कोही संस्थाहरूले चाहिँ स्तरोन्नति सहजै हुन पाउने र डिप्लोमा कार्यक्रम सञ्चालन गर्न पाउने र कसैले चाहिँ तपाई अब नयाँ सम्बन्धनबाट आउनुपर्छ भन्ने कुरा बेठीको यो चाहिँ अन्यायपूर्ण भयो। त्यसकारण यसो गर्नुहुन्न, सबै संस्थालाई यथोचित ढंगले स्तरोन्नति गरिदिनुपर्छ र ती पछिल्लो लटमा उहाँहरुले जसरी चाहिँ केही न केही कारणले रोकेर अहिले राखिराख्नु भएको छ ती सबै संस्थाहरू अदालत जाँदै हुन्छ। कोही अदालतमा मुद्दा चाहिँ अहिले प्रक्रियामा छन्, कोही अदालतमा गएर स्टे अर्डर ल्याएर चाहिँ भर्ना प्रक्रियामा अगाडि बढिरहेको अवस्था छ। यसरी एउटा गन्जागोल स्थिति चाहिँ राष्ट्रिय चिकित्सा आयोगले बनाएको छ र स्तरोन्नति हुनुपर्ने संस्थाहरूले स्तरोन्नति हुन पाइरहेका छैनन् र यथोचित चाँडोभन्दा चाँडो ती संस्थाहरू प्रक्रियागत ढंगले स्तरोन्नति हुनुपर्छ भन्ने मेरो भनाइ छ, हाम्रो माग छ र त्यो कुरा मैले अगाडि बढाइरहेको छु। यसरी चिकित्सा आयोगको कारणले हामीलाई केही कामहरुमा असजिला अप्ठ्याराहरू पनि भएको छन्। अब नबाजिने उपाय के हुन सक्छ, हार्मोनी इस्टाब्लिश कसरी हुन सक्छ, समाधानको उपाय के हो? यहाँले कोही सार्वजनिक संस्था र त्यसको नेतृत्वहरूलाई केही अपिल सम्बोधन गर्न चाहनुहुन्छ कि यो फोरम मार्फत? असाध्यै धेरै हामीले प्रयत्न गर्यौं। पहिला पनि हामीले यो असाध्यै यसले चाहिँ एउटा प्राविधिक जनशक्ति उत्पादन गर्ने कुरामा, स्वास्थ्य सम्बन्धी जनशक्ति उत्पादन गर्ने कुरामा यसले समस्या सिर्जना गर्यो। ऐन स्पष्ट पनि छैन, ऐनबाट बनेको नियमावलीमा सबै कुरा उल्लेख पनि छैन। तर फेरि पछि चाहिँ चिकित्सा आयोगको बैठक राखेर कतिपय कुराहरूलाई सुधार गरेर त्यसलाई चाहिँ नियमावलीको अंश बनाएर चाहिँ जबरजस्ती चाहिँ अगाडि बढाउन पनि खोजिएको छ। र यसो गरेर यो सबै परिणामबाट के आएको छ त भन्दा यसले सबै राम्रो गरेको भएदेखि, सुधार गरेको भएदेखि, क्वालिटीलाई इन्हान्स गरेको भएदेखि हामीले यसलाई ठिकै छ त यो राम्रो कामको लागि सबै कुरालाई चाहिँ सहज ढंगले लिन सकिन्थ्यो। तर भएको के छ भने त्यसो गरिएर चाहिँ भएका कलेजहरू बन्द गरिएका छन्, विद्यार्थीहरू पढ्न नपाएर विदेश जानु परेको छ। अनि त्यसपछि कतिपय कलेजमा लगानी गर्ने मान्छेहरूको लगानी डुबेको अवस्था छ। धेरै मान्छेहरू बेरोजगार बनेको छ, त्यहाँ जति प्रशिक्षकहरू थिए, कर्मचारी थिए, ती बेरोजगार बनेको अवस्था छ। राज्यलाई जो चाहिँ कर आइरहेको थियो त्यो बन्द भएको अवस्था छ। र यो सबै प्रक्रियाले देशमा एउटा विध्वंस मात्रै सिर्जना गरेको छ। र हामीले त ऐनहरूले त वास्तवमा ऐन कानुन नियम जे बनाउँछौँ त्यो भनेको त जनताको हितको लागि, जनताको सर्वोपरि हित र सेवा प्रवाह गर्ने हिसाबले र हाम्रो मानवीय आवश्यकतालाई सहज ढंगले परिपूर्ति गर्ने हिसाबले हाम्रो ऐनहरू बन्नुपर्ने हो। तर ती ऐनले चाहिँ हाम्रो सम्पूर्ण भइरहेको सुविधालाई खण्डित गर्ने र भइरहेको अवसरबाट चाहिँ वञ्चित गराउने र मान्छेहरूलाई प्रताडना दिने हो भने त प्रताडना दिने खालको ऐनको त जरुरत भएन नि। त्यसकारण ऐन संशोधन पनि गर्न सकिन्छ भनेर हामीले पटक कुरा उठायौं र कुनै समयमा अध्यादेशबाट भए पनि हामीले चाहिँ ऐन संशोधन गरेर यसलाई सहजतातिर चाहिँ लाने, यो जुन असहज बनिरहेको छ आयोगको ऐनबाट त्यसलाई सहज बनाउने भन्ने ढंगले हामीले चाहिँ प्रयत्न गर्यौं। तर त्यो पनि सफल हुन सकेन। र पछिल्लो चरणमा हाम्रो कन्क्लुजन के हो भने अब चिकित्सा आयोगले ब्याचलर र त्योभन्दा माथि डाक्टर गोविन्द केसीले जे कुराको फोकस गरेर चाहिँ यो सत्याग्रह गर्नुभएको थियो त्यसैमा केन्द्रीकृत भएर ब्याचलर त्योभन्दा माथि MD अथवा PG सम्मको मेडिकल सेक्टरको स्तरोन्नति गर्ने कुरा, त्यसलाई चाहिँ क्वालिटी बनाउने कुरा अथवा त्यहाँ नमिलेका असंगत कुराहरूलाई संगतिपूर्ण ल्याउने कुरामा चाहिँ त्यो आयोगको कार्यक्षेत्र निर्धारित हुनु पर्यो। र त्योभन्दा सिटिभिटीले चलाएका जस्तो प्री डिप्लोमा, डिप्लोमा त्योभन्दा तलका छोटो अवधिका तालिम कार्यक्रमहरूलाई चाहिँ
सिटिभिटीको आफ्नो ऐन जो मौजुदा अहिले पनि कार्यान्वयनमा छ त्यो ऐनअनुसार अथवा त्यो आवश्यक पर्छ भने त्यो ऐनमा पनि केही फेरबदल गरेर अगाडि जानु पर्यो। र यी सबै कुराको जोड अहिले पछिल्लोचोटि के कुरा उठिरहेछ भने टिबेट ऐन आउने कुरा छ र त्यो ड्राफ्ट पनि भएको छ। मन्त्रालयमा त्यो ऐनहरूको धेरै अंश तयार हुँदै धेरैचोटि चाहिँ ऐन आउने फेरि त्यतिकै रोकिने अवस्था छ। र अहिले अब चाहिँ त्यो प्राविधिक शिक्षा सम्बन्धीको टिबेट ऐन पनि अब करिब करिब संसदबाट पास हुने तहमा छ। ती ऐनहरूमा पनि यी सबै कुरालाई स्पष्ट कार्यक्षेत्र तयार गरेर सिटिभिटी जस्ता संस्थाहरूको कार्यक्षेत्र के हुने, शिक्षा आयोग जस्ताको कार्यक्षेत्र के हुने, अनि तत्त सम्बन्धी काउन्सिलहरू छन्, हाम्रो मेडिकल काउन्सिलहरू छन्, हेल्थ प्रोफेसनल काउन्सिल छन्, नर्सिङ काउन्सिल, फार्मेसी काउन्सिल, इन्जिनियरिङ काउन्सिल, यस्ता काउन्सिलहरूको कार्यक्षेत्र के भन्ने कुराहरू बडा स्पष्ट किटानी साथ आइदियो भने अनि यस्ता खालका कन्फ्युजन र दुविधाहरू हुँदैन र हामीलाई काम गर्न सहज हुन्छ र हामीले चाहेको दक्ष जनशक्ति उत्पादनमा यसले मद्दत पुर्याउँछ भन्ने मलाई लाग्छ। यहाँको नेतृत्व अघिको चाहिँ नेतृत्वहरूले के गरे अनि यहाँ आफू नेतृत्वमा आएपछि बदलेको तस्बिर के हो र यहाँले के काम गर्न बाँकी छ, अलिक मूलभूत बुँदाहरू बताइदिनु। असाध्यै ठिक कुरा उठाउनु भयो। अब पहिलाको नेतृत्वले गरेका कुराहरू त यो संस्थालाई यहाँसम्म ल्याउनु भयो, त्यसमा मैले फर्केर धेरै कुरा टिप्पणी नगरौँ। तर मैले के गरेँ भन्ने कुरामा चाहिँ जब म सिटिभिटीको जिम्मेवारीमा आइसकेपछि मैले सुरुमा यसलाई देखिएका कतिपय कुराहरूमा रूपान्तरण गर्ने, परिवर्तन गर्ने, यसलाई चाहिँ एउटा मर्यादित संस्थाको रूपमा विकास गर्ने, यसले असाध्य दक्ष जनशक्ति उत्पादन गर्न सक्ने हिसाबले यसका नमिलेका कतिपय कुराहरूलाई मिलाउने र स्थापित संस्थाको रूपमा अगाडि बढाउने नै मेरो उद्देश्य र तर म आउने बित्तिकैदेखि करिब 1.5 वर्ष कोरोनाले गर्दा हामी हलचल गर्न सकेनौँ र त्यो मेरो 1.5 वर्ष त्यसै चाहिँ नै गइहाल्यो। त्यस पछाडि पछिल्लो समयमा आएपछि पनि अब अलिकति अब तपाईँले अघि भने जस्तो कतिपय फेभरेबल अनफेभरेबल परिस्थिति पनि हुन्छन्। अलिक फेभरेबल परिस्थिति बनेर चाहिँ अब अलिकति काम गर्न सकिन्छ भनेको त्यो फेरि प्रतिकूल परिस्थितिमा चाहिँ बदल्यो, रूपान्तरण भयो र केही लामो समयसम्म अब माननीय मन्त्रीजी रहनु भएन। माननीय मन्त्री नआउँदाखेरि अब मेरो परिषदको अध्यक्ष उहाँ नै हो। अब अध्यक्ष नै नभएपछि संस्था एक ढङ्गले अगाडि बढ्नलाई केही असजिलो अप्ठ्याराहरू पनि रहे। त्यस पछाडि माननीय मन्त्री आउनुभयो। माननीय मन्त्री आइसकेपछि सुरुमा माननीय मन्त्रीलाई त्यो कतिपय कुरा बुझ्नै लाग्यो। मैले भनेका कतिपय कुरा उहाँलाई अब के होला कसो होला भन्ने पनि लाग्यो होला। केही समय उहाँलाई माननीय मन्त्रीलाई बुझ्ने टाइम लाग्यो। त्यस पछाडि जब माननीय मन्त्रीले अहिले बुझिसक्नुभयो अब फेरि चाहिँ अलिकति कामको रफ्तार बढाउने बेला भएको थियो। फेरि सरकार इलेक्सनहरू, स्थानीय निर्वाचन आयो, त्यस पछाडि संसदीय निर्वाचन आयो। यी तमाम कारणले अपेक्षाकृत मैले कामको डेलिभरी गर्न सकेका छैन। तर के गरिस् त मूलभूत काम भन्दाखेरि मैले अहिले आइसकेपछि फर्केर हेर्दाखेरि एउटा काम मैले के गरेँ भने चाहिँ यो हाम्रा शिक्षालयहरूमा शुल्क महँगो भयो भन्ने चाहिँ गुनासो थियो। निजीले त महँगो गरे तर सरकारी संस्थाहरूबाट पनि महँगो भयो भन्ने गुनासो थियो। त्यसलाई चाहिँ करिब 50% को हाराहारीमा त्यस शुल्कलाई चाहिँ हामीले डाउनसाइज गऱ्यौँ। म आएपछि त्यो सबै संस्थाहरूको शुल्क चाहिँ हामीले घटायौँ। अहिले प्राविधिक शिक्षा पढ्न चाहने विद्यार्थीहरूले निजी क्षेत्रको करिब तुलनामा आधी शुल्क मात्र तिरे पनि सरकारी हाम्रो चाहिँ आङ्गिक शिक्षालयहरूमा पढ्न पाउँछन्। त्यो एउटा काम त्यो गरियो। अर्को काम के गरियो भन्दाखेरि हाम्रो लामो समयदेखि पदपूर्ति भएको थिएन। हाम्रा कर्मचारीहरूको जाँचसाँच भएको थियो तर रिजल्ट हुन सकेका थिएन। कतिपय विषय अदालतमा मुद्दाको रूपमा गएको थियो। त्यो चिजहरूलाई निराकरण गर्नु थियो। त्यसमा मैले पहल गरेर त्यो पदपूर्तिको समस्या हल भयो र त्यो अहिले प्रक्रियामा अगाडि बढ्यो र केही कर्मचारी साथीहरू चाहिँ नै बढुवा हुनुभयो र त्यो प्रक्रिया चलिरहेछ। त्यस्तै गरेर हामीसँग अघि मैले भने तपाईसँग 932 दरबन्दीबाट सुरु भएको 600 को हाराहारी आइसक्यो। सबै करारबाट चल्नु परेको थियो। अब दरबन्दी हामीलाई चाहिँ ल्याउनुपर्छ भनेर दरबन्दीहरूको किटान गरेर त्यसलाई चाहिँ अर्थ मन्त्रालयसम्म त्यसलाई लबिङ गरेर अगाडि बढाउने कामहरू गरियो। र त्यस्तै गरेर चाहिँ हाम्रा थुप्रै शिक्षालयहरू, आङ्गिक शिक्षालयहरू खोल्ने ठाउँमा कस्तो थियो भने एकदमै दुर्गम डाँडो अलिकति जग्गा कहीँ दिने, त्यसमा लगेर करोडौँ रुपियाँ लगानी गरेर चाहिँ आङ्गिक शिक्षालयहरू खोल्ने खालको ट्रेन हाम्रो चलिरहेको थियो। त्यसलाई मैले चाहिँ होइन यसरी जानु हुँदैन, यसले हामीले त्यो दुर्गम ठाउँमा हामीले चाहिँ दक्ष जनशक्ति उत्पादन गर्न सक्दैनौँ, राम्रो दक्ष प्रशिक्षक पुर्याउन सक्दैनौँ, त्यसलाई इन्डस्ट्रीहरूसँग सहज ढङ्गले लिङ्क गर्न सक्दैनौँ। त्यसकारण यस्तो कुरामा हामीले विचार गर्नुपर्छ भनेर त्यसरी हापाजडली संस्थाहरू बाँड्ने कुरालाई हामीले केही हदसम्म रोक्यौँ। त्यस पछाडि हामीले चाहिँ यो बिचमा एकदमै हाम्रा शिक्षालयहरूका चाहिँ जमिनहरू भाडामा, अर्काको जमिन भाडामा लिएर चलाएको अवस्था पनि थियो र हामीले लगानी गर्ने, भाडामा लिएको, अर्काको भाडामा लिएको, सम्झौता गरेर लिएको हुने, पछि त्यसमा विवाद आउने र हाम्रो कतिपय शिक्षालयहरू छोड्नुपर्ने यस्तो परिस्थिति पनि थियो। त्यसलाई मैले त्यसरी चाहिँ अन्यलपूर्ण जमिनमा हाम्रा शिक्षालयहरूको बनाउने कामलाई रोक्नुपर्छ भनेर त्यसलाई मैले अहिले रोकाएर त्यो अगाडि बढाएको छैन। त्यस्तै गरेर हाम्रा प्रदेश कार्यालयहरू, 7 प्रदेशमा हाम्रा प्रदेश कार्यालयहरू छन्। प्रदेश कार्यालयहरू, धेरै प्रदेश कार्यालयहरू भाडामा बसिरहेको अवस्था थियो। अब शिक्षालय, हाम्रा प्रदेश कार्यालय भाडामा बस्नु हुँदैन, हाम्रो जमिनमा आफ्नो प्रिमिसेसभित्र हाम्रो शिक्षालयहरू के अरे हाम्रा चाहिँ कार्यालयहरू हुनुपर्छ भनेर व्यवस्था गरेर अहिले हामी जमिन प्राप्त गर्ने र धेरै ठाउँमा प्राप्त गऱ्यौँ, केही ठाउँमा प्राप्त गर्ने प्रक्रियामा छौँ र तिनीहरूलाई हामी स्थापित गर्ने
क्रममा अगाडि बढेका छौँ। यसरी चाहिँ नि अझै हामीले थुप्रै सुधारका प्रयासहरू चाहिँ गर्दै गएका छौँ र केही हाम्रा राम्रा पोलिटेक्निक इन्स्टिट्युटहरू पनि थप गरेका छौँ। जस्तो दमकमा चाहिँ नि दमक प्राविधिक शिक्षालय भनेर हामीले एउटा स्थापित गरेर जमिनहरू लिएर त्यसलाई हामी अहिले टेन्डर सेन्डर गरेर अगाडि बढाउने क्रममा छौँ। त्यस्तै गरेर हामीले चाहिँ तेह्रथुममा मैले यहाँलाई केही दिन चाहिँ ढिला भयो जुन सन्दर्भमा राष्ट्रपतिज्यूको आफ्नो जिल्लामा जुन खालको शिक्षालय स्थापनाको सन्दर्भमा यहाँलाई सम्झेको थिएँ, केही दिन चाहिँ ग्याप भयो। अनि त्यो एउटा चाहिँ प्रतिनिधिमूलक घटना हो भने चाहिँ यस्तो भिआइपीहरूको उसले आफ्नो चाहिँ जिल्ला अथवा ठाउँमा जग्गा दिएर त्यो शिक्षालय खोल्ने ट्रेन्ड चाहिँ कस्तो छ? अब यस्तो के भयो भने यो प्राविधिक शिक्षाको महत्त्व बुझ्नुभएको भन्ने लाग्छ। वरिष्ठ व्यक्तित्वहरूले, सम्मानित व्यक्तित्वहरूले चाहिँ प्राविधिक शिक्षाको महत्त्वलाई बुझेर आफूसँग भएको आफ्नै सम्पत्ति, आफ्नो रहेको पैतृक सम्पत्ति समेत पनि र अथवा आफूले व्यवस्था गरेर भए पनि प्राविधिक शिक्षालय खोल्ने र त्यहाँ चाहिँ त्यस टेरिटोरीको, त्यस लोकालिटीको युवा युवतीहरू, विद्यार्थी भाइ बहिनीहरूले चाहिँ प्राविधिक शिक्षा पढ्न सकुन् भन्ने हिसाबले शिक्षालय खोल्नको लागि उहाँहरूले चाहिँ प्रेरणा प्रदान गर्ने र सम्पत्ति पनि प्रदान गर्ने खालको स्थिति रह्यो। त्यही क्रममा चाहिँ हाम्रा विशिष्ट व्यक्तित्वहरू, पूर्व प्रधानमन्त्रीहरू र पूर्व सभामुखले पनि आफ्नो सम्पत्तिहरू दिनुभयो। जस्तो पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले तेह्रथुममा उहाँको आफ्नो पैतृक सम्पत्ति दिनुभयो र थप अरू पनि जमिन गरेर त्यहाँ हामीले अहिले शिक्षालय खोलेर हामी त्यहाँ अहिले पढाइ सञ्चालन गरिरहेका छौँ र शिक्षालयका भवनहरू पनि बनेर अब हामी त्यसलाई उद्घाटन गरेर सञ्चालन गर्ने क्रममा छौँ र त्यहाँ हाम्रो कार्यक्रमहरू पनि चलिरहेको छ। त्यस्तै गरेर पूर्व प्रधानमन्त्री झलनाथ खनालज्यूले रत्नकुमार बान्तवा पोलिटेक्निक इन्स्टिट्युट भन्ने हाम्रो छ इलाममा, उहाँको सम्पत्ति उहाँले दिनुभयो। त्यसमा अरू पनि थप सम्पत्तिका सहित त्यहाँ चाहिँ शिक्षालय चलिरहेको छ। त्यस्तै पूर्व चाहिँ नि सभामुख हाम्रो चाहिँ नि महरा उहाँले पनि आफ्नो सम्पत्ति चाहिँ नि प्राविधिक शिक्षालयको लागि दिनुभयो र त्यहाँ चाहिँ हाम्रो प्राविधिक शिक्षालय सञ्चालनमा छ। यसरी त्यही सिलसिलामा सम्माननीय राष्ट्रपतिज्यूले पनि आफ्नो पैतृक सम्पत्तिमा प्राविधिक शिक्षालय खोलेर त्यस भेगका बालबच्चाहरूले, भाइ बहिनीहरूले, विद्यार्थीहरूले प्राविधिक शिक्षा पढुन् र प्राविधिक शिक्षाबाट सहज ढङ्गले आय आर्जन गरून् या उद्यमशील बनुन् र त्यहाँको आर्थिक समृद्धि हासिल हुन सकोस् भन्ने हिसाबले उहाँले पनि त्यहाँ आफ्नो पैतृक जमिन चाहिँ सिटिभिटीलाई हस्तान्तरण गरेर हामीले त्यहाँ शिक्षालय बनायौँ र त्यहाँ करिब 100 रोपनी जग्गा चाहिँ सामान्य राष्ट्रपतिज्यूले पुर्याइदिने भन्ने सिलसिलामा त्यहाँ चाहिँ अहिले हामीले बिल्डिङ बनायौँ। हामीले त्यहाँ अहिले चाहिँ एकाडेमिक बिल्डिङ बनायौँ, त्यहाँ हामीले छात्रावास बनायौँ र त्यहाँ हामीले त्यसको आवश्यकै संरचनाहरू पुरा गऱ्यौँ र सामान्य राष्ट्रपतिज्यूले त्यो शिक्षालयलाई गएर चाहिँ भर्खरै उद्घाटन गरिदिनु भयो र त्यो अहिले एकदमै अगाडि बढिरहेको छ र विद्यार्थीहरू त्यहाँ पढिरहेका छन्। अर्को महत्त्वपूर्ण विषय के भने पुँजी पलायन, खास गरी नर्सिङ लगायतका विषयहरूमा हाम्रा बाहिर पढ्न जाने यहाँ चाहिँ के समस्या छ जसले उनीहरू चाहिँ बाहिर पलायन भइरहन्छन्? अब यो असाध्य सान्दर्भिक कुरा छ। मैले अघि पनि राष्ट्रिय शिक्षा ऐन र त्यस पछाडि परेका प्रभावको कुरा गरेको थिएँ। अब मैले अघि पनि हाम्रो अधिकारहरू चाहिँ नै खप्टिएको अवस्था रह्यो। सिटिभिटीको आफ्नो ऐन अहिले पनि क्रियाशील छ। सिटिभिटीको ऐन 2045ले हामी चाहिँ नै र नियमावली 2051 अनुसार निजी संस्थाहरू लगायत संस्थाहरू चाहिँ नै विस्तार गर्ने काम हाम्रो चलिरहेको हो। तर राष्ट्रिय शिक्षा ऐन 2075 जारी भएपछि चाहिँ ल यो त अधिकार त हाम्रो पो त भन्ने ढङ्गले हाम्रो बिचमा कहिले अधिकारको बारेमा अलिकति विवाद हुने गरेको छ र त्यही सिलसिलामा खासमा हाम्रो भनाइ छ त्यो ब्याचलर र त्योभन्दा माथिको लागि बनेको ऐन हो, त्यहाँ लेखिएको पनि त्यसरी नै छ भन्ने हाम्रो भनाइ हो। तर उहाँहरू यसको आशय यो, यसको सेन्स यो ऐन बन्दाको बखतको चाहिँ नि अन्डरस्ट्यान्डिङ यो, त्यसकारण चाहिँ सिटिभिटी लगायतका सम्पूर्ण चाहिँ नि स्वास्थ्य सम्बन्धी कार्यक्रम पनि हामी माथातै पर्छन् भन्ने ढङ्गले उहाँहरूले त्यसलाई चाहिँ नि आफ्नो दायराभित्र ल्याउनलाई प्रयत्न गर्नुभयो र दुईतिरको हाम्रो कुराले गर्दाखेरि अलिकति मार्का परेको छ। र भएको के छ भन्दाखेरि त्यही सिलसिलामा चाहिँ दुईवटा कुरालाई जोड गरियो। शिक्षा आयोगले के भन्यो भने 100 बेडको आफ्नै अस्पताल भएको अवस्थामा मात्रै नर्सिङ कार्यक्रम चलाउन पाइन्छ र जसको छैन तिमीले 2 वर्षभित्र बनाएर चलाउनु। 2075 मा ऐन आयो, 2 वर्ष भनेको त 76-77 भित्र तिम्रो चाहिँ नि 200 बेडको अस्पताल बन्नु पर्यो भन्ने कुरा आयो।
त्यो बिचमा कोभिडको बेला भनौँ, मान्छेहरू ज्यान जोगाउन मुस्किल परे बेला कता 100 बेडको अस्पताल बनाउनतिर सक्छन्। हामीले के भन्यौँ भने यो अवस्था छ, हामीसँग 15 वर्षदेखि चलेका संस्थाहरू छन्। हाम्रा संस्थाहरूले विभिन्न अस्पतालहरूसँग सम्झौता गरेर या आफ्नै अस्पतालबाट चाहिँ प्रयोगमा अभ्यास गराएर विद्यार्थीलाई पढाइरहेका छन्। ती पढेका विद्यार्थीहरू देश विदेशमा सेवा प्रवाह गरिरहेका छन्। उनीहरूले एउटा उच्च स्तरीय खालको चाहिँ सेवा प्रवाह गर्न सकेकै छन्। त्यसकारण यसलाई चाहिँ यसरी वर्जित गर्नुभन्दा पनि एउटा अवसर दिएर केही समय दिएर बनाउन चाहनेहरूलाई बनाउने मौका दिउँ, तर एकदमै ह्यापोजडली चाहिँ संस्था बन्द नगरौँ भन्ने कुरा हामीले उठायौँ। तर चिकित्सा आयोगले जबरजस्ती त्यसलाई चाहिँ हुँदैन कि हुँदैन भन्ने ढङ्गले संस्थाहरू बन्द गर्न उहाँले निर्देशन गर्नुभयो। उहाँहरूको चाहिँ निर्णय भयो र त्यो निर्णयको कारणले हामीसँग 109वटा नर्सिङ कलेजहरूले विद्यार्थीहरू चाहिँ नर्सिङ पढाइरहेको थिए। हामीसँग करिब 4100+ विद्यार्थीहरू पढ्थे। अब उहाँहरूले त्यो चाहिँ 100 बेडको आफ्नै अस्पतालको वर्जित लगाइदिएर चाहिँ त्यो 100 बेड आफ्नै हुनु पर्यो, अर्काको भर त भएन। ती संस्थाहरूलाई चाहिँ बन्द गर्दाखेरि जम्मा हामीसँग 78वटा नर्सिङ कलेजहरू बन्द भए। यता विद्यार्थीहरू चाहिँ नर्सिङ पढ्नलाई बेलायतले नर्स मागो, अस्ट्रेलियाले नर्स मागो, अथवा मिडल इस्टमा पनि नर्स मागिए भनेपछि नर्सको चाहभर विद्यार्थी 20,000 विद्यार्थी हाम्रो नर्स पढ्न एप्लिकेसन हाल्थ्यो भने 30,000 विद्यार्थीहरू एप्लिकेसन हाल्नतिर पुगे। तर यता हामी 4100+ विद्यार्थी उत्पादन गर्दै थियौँ भने चिकित्सा आयोगको कारणले घटाएर हामी 1100+ मात्रै विद्यार्थी उत्पादन गर्न सक्ने अवस्थामा पऱ्यौँ। त्यसले गर्दा धेरै विद्यार्थीहरू यहाँ पढ्न अवसर वञ्चित भए। कलेजहरू यहाँ चलिरहेका छन्। कलेजहरू चाहिँ यहाँ 3 स्टार 4 स्टार लेभलका कलेजहरू यहाँ छन्, प्रशिक्षकहरू पनि छन्, त्यसको सम्पूर्ण संरचना छ, पढाउने सिटिबिटी मौजुदा छ, करिकुलम छँदैछ, सबै चिज छ। तर त्यो ऐनमा लेखिएको कुरा देखाइयो र यहाँ चाहिँ जबरजस्त बन्द गरियो अनि विद्यार्थीहरू पढ्न नपाएर कोही अहिले इन्डियाको केरलामा गएर डेरा गरेर बस्नुपर्ने अवस्था छ। त्यसरी पैसा पनि विदेशी हो, पुँजी पनि विदेशी हो, विद्यार्थीहरू प्रताडित पनि भए, अवसरबाट वञ्चित भए। देशमा अवसरको सिर्जना गर्नुको साटो भएको अवसरलाई कटौती गरेर जबरजस्त एउटा भद्रकोलको स्थिति सिर्जना गर्यो। यो चाहिँ राष्ट्रिय चिकित्सा शिक्षा ऐनको कारणले। अब यस्तो राष्ट्रिय क्षतिहरूलाई न्यूनीकरण गर्न चाहिँ अहिले सरकार बनिरहेको अथवा राजनीतिक परिवर्तन, पात्रहरूको परिवर्तन भएको सङ्गीन मोडमा यहाँले नेतृत्वलाई चाहिँ केही भन्न अपिल गरेको विषय वा अन्तिममा मैले केही यहाँलाई चाहिँ सोध्न छुटाएको केही विषय छ भने बताइदिनु। अब यो हजुर सही कुरा भन्नुहुँदैछ। मैले चाहिँ नै म पनि राष्ट्रिय शिक्षा आयोगको सदस्य हो, मेम्बर हो। त्यसको चाहिँ नै प्रमुख चाहिँ नै सामान्य प्रधानमन्त्री हुने चलन छ। त्यसमा सह-अध्यक्ष शिक्षा मन्त्री र स्वास्थ्य मन्त्रीज्यू पनि हुने त्यसको प्रचलन छ र त्यो ठुलो एउटा चाहिँ नै अधिकार सम्पन्न एउटा चाहिँ नै आयोगको एउटा कार्यबढी हो। त्यो बडीको सदस्य म पनि हो र मैले त्यही सामान्य प्रधानमन्त्रीज्यूले चाहिँ प्रतिनिधित्व गरेको अध्यक्षता गरिरहेको मिटिङमा पनि मैले धेरैचोटि भने यो एकदमै चाहिँ नै देशमा हामीले ऐन कानुन त सहजताका लागि बनाउने हो, तर यसले असहज भयो। अधिकार चाहिँ नि जबरजस्त यो हाम्रो अधिकार क्षेत्र हो भन्ने खालको परिस्थिति बन्यो। त्यसले एक खालको चाहिँ अधिकारको बारेमा दुविधा भयो, द्वन्द्व भयो। त्यसकारण यसलाई चाहिँ हामीले कुनै पनि हिसाबले ऐन संशोधन गरेर भए पनि यसलाई स्पष्ट पारिदिनु पर्यो भन्ने ढङ्गले मैले धेरैचोटि पनि आग्रह गरेँ र मैले हरेक फोरमहरूमा पनि यो कुरा यसरी नै उठाइरहेको छु। र अहिले पनि मेरो भनाइ के हो भने यस्तो खालको चाहिँ अवस्थालाई हामीले कुनै न कुनै ढङ्गले चाहिँ एड्रेस गर्नुपर्छ र देशमा अवसरबाट विद्यार्थीहरूलाई वञ्चित गर्ने, अभिभावकहरूलाई वञ्चित गर्ने काम गर्नु हुँदैन। अवसर त सिर्जना गर्दै लानुपर्छ, अवसर प्रदान गर्दै लानुपर्छ। भइरहेका अवसरहरूलाई पनि बन्देज गर्ने खालको काम गर्नु हुँदैन। त्यसकारण त्यो ऐनलाई देखाएर, ऐन भनेको समय सापेक्ष बदलिने चिज हो होइन, सबै चिज बदलिन्छ। मैले बारम्बार भन्ने गरेको छु, ऐन भनेको कुनै चाहिँ शास्त्र, गीता, कुरान, महाभारत होइन, ताकि त्यहाँ बदल्नै नमिल्ने जे छ त्यही पालन गर्नुपर्ने चिज होइन। यो हाम्रो आवश्यकता अनुसार समयक्रममा बदल्न सकिन्छ। त्यसकारण हामीमा जो खालको अहिले व्यथिति सिर्जना भएको छ राष्ट्रिय चिकित्सा आयोगको ऐन आइसकेपछि त्यसलाई हामीले क्षेत्राधिकारहरू स्पष्ट गरौँ र सबैले गर्ने राज्यको लागि हो, सबैले गर्ने देशकै लागि हो, सबैले गर्ने राम्रोको लागि हो, सबैले गर्ने पब्लिकलाई, जनतालाई सुविधा प्रवाह गर्नको लागि नै हो। जनशक्ति उत्पादन गर्ने हिसाबले नै हामी जाने हो। त्यसो हो भने हामीले यो दुविधालाई अब चाँडैभन्दा चाँडै यसलाई निराकरण गर्नुपर्छ। अब नयाँ मान्य मन्त्रीको आउनुहुन्छ, आइसकेपछि छलफल गरेर यस्ता नमिलेका असङ्गत कुराहरूलाई सङ्गतिपूर्ण ढङ्गले बनाउँदै, आपसमा परस्पर हार्दिकता कायम गर्दै, संस्थाहरूको बिचमा नमिलेका कुरालाई मिलाउँदै र अन्तिम लक्ष्य भनेको देशलाई समृद्ध बनाउने, आर्थिक रूपान्तरण गर्ने र अवसरबाट सम्पूर्ण चाहिँ पब्लिकलाई, जनसमूहलाई वञ्चित गर्ने होइन कि उहाँलाई अवसर प्रदान गर्ने ढङ्गले हामी अगाडि बढ्नुपर्छ भन्ने कुरा राख्न चाहन्छु र त्यही अनुसार नै अगाडि बढ्नुपर्छ भन्ने मेरो आग्रह पनि हो। यहाँको सहभागिताको लागि धेरै धन्यवाद। धन्यवाद। तपाईँले पनि तपाईँको यो पपुलर मिडियाबाट मेरा कुरा राख्ने मौका दिनुभयो। तपाईँ सबै साथीहरूलाई मेरो तर्फबाट धन्यवाद र सम्पूर्ण श्रोतावर्गलाई नमस्कार भन्न चाहन्छु। दर्शकवृन्द,
आज हामीसँग हाम्रो यो अन्तरङ्ग कार्यक्रममा आजका हाम्रा विशेष अतिथि हुनुहुन्थ्यो प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदका उपाध्यक्ष, उहाँ तिब्बत अर्थात् प्राविधिक शिक्षाका एकदमै लामो पृष्ठभूमि भएको व्यक्तित्व हुनुहुन्छ। उहाँसँग त्यसको विज्ञता पनि छ। यो रमाइलो कुराकानीसँगै एउटा सिटिबिटी प्राविधिक शिक्षाका बारे अहिले देश कसरी अगाडि गइरहेको छ भनेर, उहाँको नेतृत्व कसरी अगाडि गइरहेको छ भन्ने कुरा हामीले यहाँलाई प्रस्तुत गर्यौं। यही कुराकानी सँगै अर्को श्रृङ्खलामा उहाँ जस्तै पात्रसँग भेटाउने बाचा गर्दै हामी सम्पूर्ण टिम बिदा चाहन्छौँ। नमस्ते।